आफ्नै परिवर्तन गरेको छ यतिखेर यो मार्का खोला हो यसले नमस्कार दर्शक महानुभावहरु तपाईहरुमा फेरि पनि मुस्ताङमा ठुलो बाढी पहिरो गएको दुखद खबरका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईँले भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनु होला। त्यसै गरी यदि तपाईँहरूले अहिलेसम्म पारसन लाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घन्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको विषयवस्तु तर्फ लागौँ दर्शकबिन्द। दर्शकबिन्द, अविरल वर्षाले हिमाली जिल्ला मुस्ताङको जनजीवनमा निकै प्रभावित बनाएको छ। मंगलबारदेखि परेको निरन्तर वर्षा अझै पनि रोकिएको छैन। अविरल वर्षाका कारण आएको बाढीले मुस्ताङको बारागुङ मुक्ति क्षेत्र चारको तिरी गाउँ जोखिममा परेको छ। केही दिन यता लगातार परेको पानीले मंगलबार र बुधबार मात्रै उक्त संख्यामा घरहरूमा क्षति भएको र ती घरहरूमा कम्तीमा पनि लुर्पा गाउँ र मार्फा गाउँमा गरी 2000 जना विस्थापित भएको मनाङ प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले बताउनु भएको छ। यसै गरी गए रातितिर गाउँभित्र ठाडो खोलाको बाढी पसेपछि स्थानीय त्रसित बनेका छन्। बस्तीभित्रै बाढी पसेपछि स्थानीयले प्रहरीलाई खबर गरेका छन्। जिल्ला प्रहरी कार्यालयको समन्वय नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाल सेनाको संयुक्त टोलीले गाउँभित्र पसेको बाढी पन्छाउने काम गरेको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएका सँगै तपाईँहरू यो भिडियोमा हेर्न सक्नुहुन्छ। प्रहरीका अनुसार वर्षासँगै आएको बाढीले केही घरधुरी जलमग्न भएका छन्। बुधबार मुस्ताङको सोही गाउँपालिका एकमा पर्ने लुर्पा खोलामा बाढी आउँदा त्यहाँ रहेको करिब 35 घरधुरी जोखिममा परेको छ। वर्षेनी नदी कटानले जोखिम सामना गर्दै आइरहेको लुर्पा बस्तीमा खेतीयोग्य जमिनहरू नदी कटानले क्षति पुर्याउने गरेको छ। उत्तर पूर्वबाट बहने ठाडो लुर्पा खोला बुधबार दिउँसो थुनिएपछि आएको बाढीले लुर्पा गाउँ जोखिममा परेको छ। बाढीका कारण लुर्पामा 35 घरधुरीलाई नजिकैको छिमेकीको घरमा स्थानान्तरण गरिएको छ। अहिले लुर्पा खोलाको बहाव घटेकाले तत्काल संकट र तरेको प्रहरीहरूको बनाइ छ। यस्तै अविरल वर्षाका कारण मुस्ताङको घर पोझङ 5 दुम्बा गाउँमा स्थानीय छेङजुमको ढुङ्गा र माटोले बनेको दुई तले घर पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रहरी नायक उपरीक्षक आशिष अधिकारीले जानकारी दिनुभएको छ। उनका अनुसार निरन्तरको वर्षाले त्यहाँ रहेका अन्य थप दुई घरमा आंशिक रूपमा क्षति पुगेको छ। प्रहरीले त्यो जोखिममा परेको घरहरूलाई दुम्बा समाज घरमा स्थानान्तरण गरेको बताएको छ। यस्तै अविरल वर्षासँग आएको ठिनी खोलाको बाढीले जोमसोम बजारमा सप्लाई गरिएको खाने पानीको संरचनामा समेत क्षति पुगेको स्थानीय भीषण थकालीले जानकारी दिनुभएको छ। उनका अनुसार बाढीले क्षति पुर्याउनुको संरचनालाई खानेपानी उपभोक्ता समितिले मर्मत गरेपछि खानेपानी सेवा सञ्चालनमा आएको छ। निरन्तरको वर्षा कालीगण्डक नदीको बहाव उच्च हुँदा मुस्ताङको घर खोजङ स्याङ गाउँको स्याउबारी र तल्लो स्याङ बस्ती जोखिममा परेको छ। कालीगण्डकीले बस्ती र स्याङबारी क्षेत्रमा कटान गर्न थालेपछि आज बिहान जुमसुमबाट गएको सुरक्षा कर्मी लगायतको टोलीले खोलो तर्काउने र गायबिन लगाएर कालीगण्डकी तर्काउने काम गरेको सहायक प्रमुख जिल्ला अधिकारी जगदीश अर्यालले जानकारी दिनुभएको छ। यस्तै मुस्ताङको झरपङ 2 मार्फा खोलामा मंगलबारदेखि शुरू भएको निरन्तरको बाढी अझै रोकिएको छैन। बाढीले खेतीयोग्य जमिनमा कटान गर्ने देखिए पनि स्थानीयले डोजर लगाएर खोला तर्काउने काम गरिरहेका छन्। थासाङ 2 सौरुममा पनि ठाडो खोला बढेपछि स्थानीय बस्ती र खेतीयोग्य जमिन जोगाउन खोला तर्काउने काम गरेको स्थानीय सोजन हिराचन्दले जानकारी दिनुभएको छ। वर्षाले मार्फा खोलामा बाढी नरोकिएपछि बेनी जुमसम जोड्ने सडक सवारी ओरपर गर्ने अवस्था छैन। लामो समयसम्म बाढी नरोकिएपछि पैदल यात्री र सवारी साधन आवाजमा समेत समस्या परेको कार्य गाउँपालिकाका सदस्य राजु लाचनले जानकारी दिनुभएको छ। उनका अनुसार अविरल वर्षासँगै आएको बाढी नरोकिएपछि पालिका आफैले ट्र्याक्टरको बन्दोबस्त गरी पैदल यात्रीलाई खोला क्रस गराउने काम सुरु गरेका छन्। अविरल वर्षाले मुस्ताङको बारागुङ मुक्ति क्षेत्र घरपोजङ र थासाङ गाउँपालिकाको विभिन्न ओडाबाट बग्ने शाखा नदीको पानीको बहाव उच्च बनेको छ। मंगलबार बाढीले क्षति पुर्याउनुका थाङसाङको कैकु खोला र मिसी खोलाको मुख्य सडक कालीगण्डकी करिडोरको शर्मा बुजुरमुखी जेबीले डोजर लगाएर सञ्चालनमा ल्याएको छ। तर बेनी जुम्सो सडकको काभ्रे भीर र म्याग्दीको रूपसे र तातो पानीमा सडक डाइभर्सन बगाएपछि सडक अवरुद्ध बन्दै आइरहेको छ। बाढी पहिरोले क्षति पुर्याउने सडक सफा गर्न वर्षा नरोकेकाले सडक सञ्चालन गर्न असहज भएको थासाङ 4 वडाध्यक्ष विशाल शेरचन्दले जानकारी दिनुभएको छ। जलवायु परिवर्तनका कारण परेको अविरल वर्षाले मुस्ताङको परम्परागत माटोका घरहरू जोखिममा पर्न थालेका छन्। ढुङ्गा र माटोले बनेको र छतमाथि सखर माटो बिछाइदिएका कारण परम्परागत घरहरू भत्किने र पानी चुहिने गर्न थालेको छ। मुस्ताङमा केही वर्ष अघिबाट असमान प्रकारको मौसम सुरु हुन थालेको छ। हिमपात पर्ने समय हिउँ नपर्ने र बर्खामा अत्याधिक वर्षा हुन थालेको छ। चुचुकेका स्थानीय सपुत थकालीले भने यो वर्ष जस्तो अविरल वर्षा कहिल्यै भएको थिएन, यसपटक त अति नै वर्षा भयो। जलवायु परिवर्तनले मुस्ताङमा केही वर्ष यता असमान प्रकार हिमपात र वर्षा हुने गर्दा यसका परम्परागत घरहरू जोखिममा पर्न थालेको छ भने वर्षाले कृषि र पर्यटनमा प्रतिकूल असर पुर्याएको उनले उल्लेख गरेका छन्। मुस्ताङको बाराबुङ मुक्ति क्षेत्र गाउँपालिका लुप्रा खोलामा बाढी आउँदा खोला किनारको लुप्रा गाउँ जोखिममा परेको छ। मंगलबार करिब 12 बजेदेखि
81 लेदो सहितको बाढी आउँदा बस्ती जोखिममा परेको गाउँपालिका प्रमुख लेपछेत गुरुङले जानकारी दिनुभएको छ। बाढीका कारण बस्तीका करिब 35 घर पूर्ण रूपले क्षति बनाएका छन् भने गाउँपालिकाको प्रमुख गुरुङले निरन्तर पानी परिरहेका कारण थप क्षति हुन नदिन सुरक्षित ठाउँमा स्थानान्तरण गर्न काम भइरहेको उनले जानकारी दिएका छन्। माथितिर जमेर बसेको हिउँ हुन्छ, त्यही हिउँ पग्लनेर एकैचोटि ठुलो पानी पर्दा बाढी आएको हो उनीहरूले भनेका छन्। बाढीले पुनः लेदोयुक्त भएकाले खोला नै थुनिएको हुन सक्ने गाउँपालिकाका प्रमुख गुरुङले जानकारी दिनुभएको छ। 81 कालो लेदो सहित बाढी आउँदा लेदोले खोला नै ढालेको छ। उनले भने पानी परिरहेको भएर अझै बढ्न सक्ने संकेत छ। खोलाले बाढी आएको जानकारी पछि जिल्ला प्रशासन कार्यालय मुस्ताङ प्रमुख दिउँसो अनुगमनमा गएको थियो। सिडिओ हिरादेवी पौडेलले हिमताल फुटेको बारे जानकारी नभए पनि हिम पहिरोको सम्भावना भएको बताउँछिन्। हिउँ पहिरो हो कि भन्ने हाम्रो आशंका अनुमान छ, सिडिओ पौडेलले भनिन्। तर गाउँलेहरू खोल्साको पानी बढेर आएको हो भन्ने जानकारी लिँदैछौ भने उनले यस्तो तर्क दिएकी छन्। यसै गरी मंगलबार मध्यरातिदेखि बाढी आउँदा मुस्ताङको दुम्बा गाउँमा करिब 37 लाख बराबरको क्षति भएको छ भने दुम्बा खोलाले थुपारेको बालुवा र गेकरान्नका कारण कालीगण्डकीको नदीले धार परिवर्तन गर्दा बेनी जोमसोम सडक खण्डमा मार्फा स्याङ जोड्ने 50 मिटर सडक समेत बगाएको छ। भरपजोङ गाउँपालिका वडा नम्बर 5 डुम्बा गाउँमा मध्याह परेको हुलुका वर्षा सँगै मध्यरातमा बाढी आउँदा भौतिक संरचना र स्याउबारीलाई समेत क्षति पुगेको जिल्ला प्रहरी कार्यालयका मुस्ताङका प्रहरी नायब उपरीक्षक राजेन्द्र रेग्मीले जानकारी दिनुभएको छ। गए रातिले बाढी डुम्बा गाउँमा करिब 37 लाख बराबरको आर्थिक क्षति भएको निरीक्षक रेग्मीले बताउनु भएको छ। बाढीले स्थानीयको भौतिक सम्पत्तिमा क्षति पुर्याएपछि आज बिहान प्रहरी टोली क्षतिग्रस्त ठाउँमा डुम्बा गाउँ पुगेको थियो। प्रहरीले डुम्बा खोलाको बाढीले पुर्याएको क्षतिको लगत संकलन समेत गरेको जनाएको छ। प्रहरीका अनुसार बाढीले डुम्बा खोला सिंचाइ मूल आयोजनाले ट्याङ्की र 14 इन्च 200 मिटर लामो खाने पानीको पाइपलाइन बगाएको छ। सोही स्थानमा खाने पानीको संरचनामा असर पुर्याउँदा डुम्बा मूल सिंचाइ आयोजनालाई करिब 8 लाख बराबरको क्षति पुगेको प्रहरीहरूको भनाइ छ। त्यस्तै डुम्बा खोला नियन्त्रणका लागि खोलाको उत्तर दक्षिण तर्फ लगाएको र 200 मिटर लामो तटबन्ध बाढीले बगाउँदा करिब 20 लाख बराबरको क्षति पुगेको जानकारीमा उल्लेख भएको छ। बाढीले डुम्बा खोलाको एकतली सामुदायिक भवन समाज घर र परम्परागत तारा खेल्ने मैदानमा समेत क्षति पुर्याउँदा करिब 1 लाख बराबरको भौतिक सम्पत्ति नष्ट भएको छ भने स्थानीय दुर्ग विकर आमा समूहले लगाएको सामुदायिक सेवाबारीमा समेत खोला पसेर क्षति पुर्याउँदा करिब 6,50,000 रुपियाँको आर्थिक सम्पत्तिको नष्ट भएको छ। त्यसै गरी बाढीकै कारण स्थानीय कर्मा गुरुङले लगाएको 60 स्याउका रुखहरू र 40 मिटर खोला नियन्त्रणका लागि लगाएको तटबन्ध तारजाली बगाउँदा करिब 2 लाख क्षति भएको छ भने लाक्पा थेम्जोङ गुरुङको घरमा रहेको 200 थान स्याउ प्याक गर्ने कार्टुन र 100 केजी चौपाया धिरे घाँस पनि बाढी पसेर पूर्ण रूपमा क्षति भएको प्रहरीहरूले जनाएका छन्। दर्शक यसै गरी आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा यस्तै भिडियो लिएर उपस्थित हुने निकै ठुलो बाचाका साथ तपाईँहरू माझबाट बिदा हुन चाहन्छौ। नमस्कार।